अनि फुट ब्रेक शुद्ध पो लिनुपर्छ त्यसरी त नि है उ छिट्याउँछौ त नि ल बाटो सक्दैनौ जस्तो लाग्यो मलाई है सक्छ कुरो हुनु बिस्तारी फेरि पछाडि हो नि खत्तम हुन्छ अलिअलि गल्टङ गुल्टुङ गरिहाल्छ नि कच्ची बाटो पुरा कच्ची बाटो छ है भाइले पुरा बाइक बिस्तारी बिस्तारी बाइक हाँक्दैछ अब केटो एक्सपिरियन्सवाला छैन नि त बिस्तारै सिक्दैछ भाइले बिस्तारै बिस्तारै घुमाउँदैछ र म चाहिँ पछाडि बसेर कमेन्ट हान्दै जाँदैछु क्या गाइस कमेन्ट किनकि यस्तरी कुदाऊ उस्तरी कुदा बिस्तारी कुदा अलिक छिटो कुदा गियर डाउन गर एम भाइ हो नि त गाइस होइन भाइलाई सजेस्ट गर्दै होइन सम्झाउँदै यस्तरी कुदाउनु पर्छ भनेर जाँदैछु है पछि बाटो होइन बिस्तारै होइन यस्तोमा त फेरि अगाडिको टायरमा उयो छैन गोटी छैन फेरि ल्याप्पै हजुर लडिन्छ बाटो चाहिँ लास्टै खतम खतम के अहिले क्रस फायर ल्याएर आउने त हाम्रो कमाइ दमाइ छैन है क्रस फायर कुदाउने अहिले अहिले यही खटारेले काम चलिरहेछ होइन साइन बाइक त्यो पनि आफ्नो नाम होइन अर्कै है साइनले काम चलिरहेछ पछि भयो भने किनौँला होइन अफोर्ड गर्नु सकियो भने लिउँला होइन किन क्रस फायरै किन अब सुपर बाइकै कुदाउँला न पछि सकियो भने त होइन तर अहिलेलाई चाहिँ यही खटारेमा चित्त उजाएर कुदाउनु पर्छ कि बिस्तारै स्लोमा घुमाउनु यता उति हल्लिन्छ यो डाँडा पारिपट्टि चाहिँ मेरो स्कुल हो होइन निकै टाढा जान्थ्यौँ हामी स्कुल होइन हिँड्दै हिँड्दै जान्थ्यौँ होइन कतिचोटि अब धेरै जस्तो हामी बसमा झुन्डिएर कुद्ने गर्थ्यौँ है अब बसले रोकिदिँदैन थियो नि त होइन स्टुडेन्ट भनेर गाडी नरोकिदिने होइन त्यस्तो अवस्थामा चाहिँ दगुरेर होइन बसमा झुन्डिएर जान्थ्यौँ है कति अनि कति चाहिँ हिँड्दै जान्थ्यौँ कि अब हिँड्दै जाँदा चाहिँ आरामले नै पुगिन्थ्यो बसमा जाँदा चाहिँ अलिक छिटै पुगिन्थ्यो है अनि हिँडेर जाँदा चाहिँ अलिकति ढिलो पुगिन्थ्यो क्या गाइस होइन अनि ढिलो पुग्दा चाहिँ अब स्कुलको नियम थियो गेट बन्द भइहाल्थ्यो क्या अब यताबाट छिटो जानेहरू आरामले पुग्थ्यो होइन तर हामी चाहिँ अब गाडी आइहाल्छ गाडीमै जाने हो गाडीमा झुन्डेरै भए पनि जाने हो भनेर पर्खेर बस्थ्यौँ क्या होइन त्यस्तो हुँदा चाहिँ अलिकति ढिलो हुन्थ्यो खै कति टाइममा अब स्कुलको गेट बन्द भएर होइन नपढी फर्केकोहरू पनि फर्किन्छ फर्केको पनि थियौँ ल बिस्तारै मेरो भाइ पनि कहाँ कम्ती छ र लम्बु पो छ त मभन्दा अग्लो छ मभन्दा धेरै अग्लो छ के मेरो भाइ सो यस नर्मल बाइकहरूलाई सजिलै हुन्छ त्यस्तो एक्सपर्ट छैन बाइक कुदाउनु र पनि कुदाउँछ यस्तो कच्ची बाटोमा होइन यतिको कुदाउनु भनेको होइन अलिकति एक्सपिरियन्सै भएको होइन सरेर जाँदैछ बाटो चाहिँ बा ल बिस्तारै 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 मार्छ कि यो कस्तो खालको होइन क्या एकैताल सबैतिर खाल्टै खाल्टो देख्यो नि बाटो कता लानु हुँदैन आत्यो भने त यस्तोमा त नि मार्छौ त ल ठिक छ
बाइकमा यसरी सामान बोकेर हिँड्नुपर्छ है गाइजहरू, यस्तो छ गाउँ घरहरू चाहिँ होइन बिस्तारै सही हो जाँदैछ कटरले यस कुदाउँदैछ मेरो भाइले होइन र हामी अहिले स्कुलको छेउछ आइपुग्यौँ। अनि यो डाँडाको यहाँदेखि चाहिँ माथि डाँडातिर चाहिँ मेरो स्कुल पर्छ होइन, यो माथिको डाँडादेखि हेर्नुहोस् त्यो डाँडादेखि उतापट्टि चाहिँ स्कुल पर्छ। सो बाइकको पछाडि बसेर मस्ती गर्दै होइन भ्लग गर्दै चलिदिँदैछु म चाहिँ, भाइले कुदाउँदैछ होइन यस केटललाई गाह्रो भइरहेको होला, कस्तो अप्ठ्यारो बाटो छ र पनि कुदाइदिइरहेको छ कि यो ल पछाडि बसेर भ्लग गरेर लगाउँदै हिँड्दिनँ होइन, मजा आउँदो रहेछ कि अब म बाइक कुदाउँछु नि त जहिले माउन्ट हुन्थ्यो माउन्टबाट गर्थेँ तर अब पछाडि बसेर पनि मजा आउँदो रहेछ क्या, पछाडि बसेर पनि भ्लग गर्नु पर्छ होइन त्यसरी बाटोहरू देखाउँदै। ल है उत्रौ रोकौ ल बिस्तारी जाउँ, धेरै छ उनीहरूलाई जाउँ नि फेरि ल ठिक छ ल ठिक छ ल ठिक छ बरु जान्छ त्यहाँ भाँची नै आँटिरहेछ थाम्छ यसले बिस्तारी जाउँ ल्या आप्पो लडाइन्छ थाम्छ थाम्छ जाउँ बिस्तारी ल ठिक छ। ए हो त्यो सुक्खा आम हो त अहिले त यार पानी कहाँबाट जमेको यो पाइप फुटेर पाइप फुटेको केटोले कुदाउँदैछ बिस्तारी बिस्तारी झन्डे लडायो छ्या फरिगयो त के गर्ने बिस्तारी भन्दा झन्डे पछाडि फटायो हुन्छ नि त्यो लामो खुट्टाहरू खुट्टा दुख्छ नि त बाटो चाहिँ यस्तो छ है अनि चाहिँ अहिले निकै ओह्राइछ क्या अझै जाँदैछ अझै बाटोमै छ पुगेको छैन अझै गन्तव्यमा निकै टाइम लाग्छ अहिले निकै जाडो छ अहिले भनेपछि पुरा शीतहरू पर्नु थालिसकेको छ होइन तुसारोहरू पर्नु थालिसकेको छ त्यो जाडो चाहिँ मनक्कै खालके मनक्कै नै जाडो छ। हामी स्कुलतिर जाँदैछौँ धेरै अगाडि पढेको होइन लगभग लगभग धेरैभन्दा पनि अहिले लगभग कति जति भयो होला म पढेको यहाँ 10 वर्ष 10 वर्ष भन्दा नि ज्यादा भइसक्यो म यहाँ पढेको स्कुलमा त्यही भएर अलि गाह्रो छ जाउँ जाउँ उमाथि जाउँ बाटो राम्रो छैन उमाथि जाउँ न ल त गाइज होइन म पढेको स्कुल चाहिँ आइपुग्यो अब है अब यसरी तानाउनु पर्छ अरे भाइलाई बिस्तारी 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 आमा यो के हो यो यो बाटो बाटो हो नि के हुनु घाम पुरा आइसकेको छ है गाइजहरू होइन गाइज म चाहिँ अहिले म पढेको स्कुलमा ढ्याक्कै इन्ट्री गर्नु आँटेँ यो फरक ब्लगहरू देखिनु जो म पढेको स्कुल है आमा है गाइज स्कुलमा स्कुल परिसरमा आइसकेँ यो चाहिँ नयाँ बिल्डिङ बनाउँदै रहेछ र पहिलाको हामी पढेको बिल्डिङहरू त यस्तो मायालाग्दो अवस्थामा भएको रहेछ होइन यो ब्लकहरू होइन यो ब्लकहरू भयो अब हामी गाडीमा झुन्डेर आउँदाखेरि यो गेट चाहिँ बन्द हुन्थ्यो है गाइजहरू होइन ढिलो आयो भने यो बन्द हुन्थ्यो अनि यो ब्लक बनिएको रहेछ होइन बन्दै रहेछ अनि यता भयो अनि यो ब्लकहरूमा हामी पढेको है गाइज पहिला अब यो ब्लकहरूमा चाहिँ पढेको होइन यही कक्षाहरूमा हामीले पढेको यही हो मेरो स्कुल है गाई गाइज होइन यो चाहिँ श्री सरस्वती उच्च माध्यमिक विद्यालय सिधुवा बजारमा छ यो चाहिँ हामी म पढेको लगभग 10-11-12 वर्ष नै भइसक्यो होला होइन 11-12 वर्ष भइसक्यो यहाँ पढेको म पढ्दाको बिल्डिङहरू चाहिँ यो सबैहरू होइन तिनीहरू होइन तिनीहरू चाहिँ म पढ्दाको बिल्डिङहरू है तर अहिले चाहिँ यो बिल्डिङहरू नयाँ होइन
त्यो बिल्डिङ नयाँ थपेको रहेछ। जे होस् गाइज, होइन मेरो पुरानो स्कुलमा पढेको दस बाह्र वर्ष भइसक्यो, र दस बाह्र वर्षपछि स्कुलको यसो हेरिदिउँ न त भनेर आएको, होइन अब पुरानो भवनहरू चाहिँ पुरा क्या माया लाग्दो भएको रहेछ क्या, होइन ठिक छ, नयाँ बिल्डिङहरू बन्दै रहेछ, होइन अब के भन्ने गाइस, पुरानो सर मिसहरू पनि गइसक्नुभयो होला, अब कता सरुवा भएर होइन कता कता जानु भइसक्यो होला, र यो सिडी चाहिँ थिएन है गाइस पहिला, होइन अनि पहिला भनेको यहाँ पनि नर्मल त्यस्तै घर थियो, यो बिल्डिङ चाहिँ यो सटरवाला बिल्डिङ यो बिल्डिङ चाहिँ थिएन कि। अनि हामी बसमा भएर आउने बाटो चाहिँ यो तलको बाटो है गाइस, यो तलको बाटो पिच रोड हो, मेन रोड हो, होइन यो बाटो भएर आउने हो गाइ, चट्ट भएर घाम यति पितिकै यति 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 बाँकी छ यार डुब्नुलाई, डुब्यो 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 डुब्नु आँटिसक्यो, र स्कुलको भ्रमण गरिदिउँ भनेर आएको। अनि यो चाहिँ म पढेको पुरानो स्कुल हो, श्री सरस्वती उच्च माध्यमिक विद्यालय, होइन यहीँ मैले अध्ययन गरेर एसएलसी उत्तीर्ण गरेर अब हुन्छ नि, अब अहिले त धेरै ठाउँ घुमिसकेँ होइन, तर यही ठाउँबाट मैले एसएलसी पास गरेर अरूतिर पढ्नु गएको, होइन तर अब पढाइ त त्यस्तै गोलखाडी गइहाल्यो होइन गाइस, पोलेर खाइहाल्यो कपा कपी, तर के गर्ने अब पुरानो दिनहरूको याद भने अवश्य आउँदो रहेछ क्या, पुरानो समयको यादहरू नै त्यसलाई बटुल्नुको लागि, होइन तपाईँहरूलाई टक्क देखाइदिनुको लागि मेरो पुरानो समयको के कस्तो दिनहरू थिए त त्यही देखाउनलाई यो पुरानो स्कुललाई लिएर आएको छु। र गाइजहरू होइन जति पनि म पढेको स्कुलहरू छ यस्तै नै हो, यहाँनिर धेरै साथीहरू थिए, साथीहरू कहाँ कहाँ पुगिसकेँ होइन छुटेर, अब उनीहरू आउँछ आउँदैन थाहा छैन, तर म चाहिँ मेरो पुरानो स्कुलको माया लागेर होइन हेर्नको निम्ति आइदिएको, र यो हो मेरो स्कुलको झलक तपाईँहरूलाई देखाउँदैछु होइन, यो हो स्कुलको झलक, म यहाँनिर क्लास सिक्सदेखि पढेर अगाडि बढेको कि, क्लास सिक्सदेखि पढेको यहाँ, र त गाइज यो थियो मेरो स्कुल होइन, मेरो पढाइको निम्न माध्यमिक तहको पढाइको पढाइ हुन्छ नि शिक्षा चाहिँ यहीँ मैले प्राप्त गरेको। सो गाइज तपाईँहरूले ब्लग हेरेर लाइक सेयर सब्सक्राइब हानिदिनु पऱ्यो क्या, ल त गाइज नलजाइकन है नलजाइकन ल, र त गाइज यो चाहिँ मेरो पुरानो स्कुलको द्वार है, अनि हामी हिँडेर आउँदा यताबाट आउँथ्यौँ होइन, अनि गाडीमा आउँदा चाहिँ यताबाट तलबाट मेन रोड हुँदै यहाँ तल मेन रोड हो यिनीहरू होइन, मेन रोडको बाटो भएर यता उकालो आउँथ्यौँ,